नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज एट टू मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। धादिङमा पहिरोले घर बगाउँदा एकै परिवारका तीनजनाको मृत्यु। नवलपरासी र दार्चुलामा पहिरोले दुई दुई जनाको ज्यान लियो। मनसुनमा औषधभन्दा बढी वर्षा भएकाले बाढी पहिरोका घटनाहरू बढे। तीनवटा प्रदेशमा 200% बढी वर्षा। पृथ्वीराजमार्गमा 200 भन्दा बढी पहिरो। सडक सुचारू हुन कम्तीमा 2 दिन लाग्ने। काठमाडौँका नदीको सतह भरिएर आसपासका बस्तीमा बाढी पस्यो। 100 भन्दा बढी परिवारको सुरक्षाकर्मीद्वारा उद्धार। र सप्तकोशी नदीमा निरन्तर पानीको बहाव बढ्दो। बाढीले गण्डक नहर नागेपछि सुस्ता क्षेत्र उच्च जोखिममा। अब खबरको सिलसिला प्रारम्भ गरौं थादिङमा पहिरो सम्बन्धी प्रसंगबाट। थादिङको त्रिपुरा सुन्दरीमा पहिरोले घर बगाउँदा 3 जनाको मृत्यु भएको छ। त्रिपुरा सुन्दरी गाउँपालिका 6 आगिनचोकमा पहिरो जाँदा एकै परिवारका 3 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा 25 वर्षीय मिलन खाँड, 22 वर्षीय श्रीमती सम्झना खाँड र 2 वर्षीय छोरी अञ्जिता खाँड रहेका छन्। खाँड परिवारमा 3 जना मात्रै रहेको प्रहरीले जनाएको छ। वरपरका अन्य घरमा भने पहिरोले क्षति गरेको छैन। हिजो पनि पहिरोमा परेर गजुरी गाउँपालिकाकी 17 वर्षीय निरुता परियारको मृत्यु भएको थियो। निरन्तरको वर्षाले जिल्लाको उत्तरी क्षेत्र र राजमार्ग क्षेत्रमा क्षति पुर्याएको छ। धादिङ र चितवन जोड्ने मौवा खोलाको पुल भत्किँदा आवत जावत ठप्प छ। निरन्तर वर्षाका कारण आएको पहिरोले पूर्वी नवलपरासीमा 2 जनाको मृत्यु भएको छ। बुलिङटार गाउँपालिका 2 डाँडाझेरीमा गैराती 1 घर पहिरोले पुरिएपछि 2 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा स्थानीय डाँडाझेरी टाँडीका 70 वर्षीय शेरबहादुर सार्की र उनकी श्रीमती खिनीमाया रहेका छन्। उनीहरूको शव पहिरोले पुरिएको अवस्थामा आज बिहान फेला परेको हो। घटनास्थल सदरमुकाम कावासोतीबाट 50 किलोमिटर उत्तरमा पर्दछ। लगातार भइरहेको वर्षाले दार्चुलाको मालिकार्जुन गाउँपालिका 8 औडाखान स्थित लक्ष्मी परियारको घरमाथि पहिरो खस्दा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा लेकम गाउँपालिका 5 पेडभर घर भएका 25 वर्षीय अर्जुन दर्जी र सोही ठाउँका 18 वर्षीय मिलन दर्जी रहेका छन्। आज बिहान करिब 3 बजेतिर घरमाथिबाट खसेको पहिरोमा पुरिएर उनीहरूको मृत्यु भएको हो। सोही पहिरोमा परि 3 जना घाइते भएका छन्। घाइते हुनेमा घरधनी लक्ष्मी परियार, उनका 9 वर्षीय छोरा शुभम परियार, 12 वर्षीय छोरी सोनिया परियार रहेका छन्। उनीहरूलाई घरभित्र च्यापिएको अवस्थामा प्रहरीले जीवितै उद्धार गरेको हो। मृतक दुवैजना दिदी लक्ष्मी परियारको घरमा लामो समयदेखि सिलाई पेसा गर्दै आइरहेका थिए। हिउँदबाट नै औसतभन्दा बढी वर्षा भएकाले मनसुनमा बाढी पहिरोका घटनाहरू बढेको मौसम विज्ञान विभागले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाइ मन्त्रालयमा आज भएको पत्रकार सम्मेलनमा विभागका महानिर्देशक सरजु वैद्यले हिउँदमा औसतभन्दा 230% बढी वर्षा भएको र मनसुनमा समेत 130% बढी वर्षा भएकाले पहिरोका घटनाहरू बढेको बताएका हुन्। हिउँदको वर्षाले जमिन भिजे र गलिसकेका कारण मनसुन सुरु हुने बित्तिकै ठाउँ ठाउँमा घटनाहरू भएको विभागको निष्कर्ष छ। यसलाईदेखि नै किन पहिरोको घटनाहरू घट्यो त भन्ने सन्दर्भमा मनसुन सुरु भएदेखि नै मनसुन एक्टिभ भयो र अहिलेसम्म पनि वर्षा भइरहेको छ। यसकारण चाहिँ नि यसपालि विन्टर सिजन र प्री मनसुन सिजनदेखि नै पानी परेकोले हाम्रो जमिनहरू चाहिँ नि भिजेको थियो, गलिसकेको थियो। यसले गर्दाखेरि चाहिँ नि मनसुन सुरु हुने बित्तिकै ठाउँ ठाउँमा चाहिँ नि पहिरोका घटनाहरू घट्न थाले। विभागले साउन 9 गतेसम्म मनसुन सक्रिय रहने र त्यसपछि
क्रमिक रूपमा वर्षा कम हुने जनाएको छ। विगत तीन दिन यता प्रदेश नम्बर 2, 5 र गण्डकी प्रदेशमा 150 देखि 200 मिलिमिटर पानी परेको छ। मनसुन सुरु भएता प्रदेश नम्बर 1, 2 र 5मा औसतभन्दा 200% बढी पानी परेको छ। विभागले कोशी नदीको चतरा, बागमती नदीको खोखना, नारायणी नदीको देवघाटमा खतराको तह पार गरेको बताएको छ। नारायणी नदीको देवघाट, अरुणको सिमले, तमोर नदी र त्रिवेणी नदीमा जलसतह खतराको तहमा पुगेको छ। आगामी दिन तीन दिनसम्म प्रदेश नम्बर 1, 2, 5 बागमती र गण्डकी प्रदेशका नदीहरूमा बाढीको जोखिम औल्याइएको छ। लगातारको वर्षाका कारण काठमाडौँ उपत्यकाका केही स्थानमा नदीको सतह भरिएर बस्तीमा बाढी पसेको छ। बागमती, विष्णुमती, मनोहरा, हनुमन्ते, रुद्रमती आदि खोलामा पानीको बहाव बढ्दा खोला छेउका बस्ती डुबानमा परेको हो। बाढीका कारण थापाथलीस्थित सुकुम्बासी बस्ती डुबानमा परेको छ। बागमती खोलाको आसपासमा रहेका करिडोर सडक समेत डुबानमा परेको छ। बागमतीमा आएको बाढीले टेकु आसपासका बस्तीमा समेत असर पुर्याएको छ। बाढीका कारण टेकुका 29 घर परिवार प्रभावित भएका छन्। 7 घर परिवारलाई विश्व निकेतन स्कुलमा सारिएको छ। कालीमाटी क्षेत्रका 10 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। भक्तपुरको हनुमन्ते खोलामा आएको बाढीले भक्तपुर क्षेत्रका धेरै जसो स्थान प्रभावित भएको छ। बाढीका कारण बराही क्षेत्रका करिब 3 दर्जन घर डुबानमा परेका छन्। बाढीका कारण भक्तपुर नगरपालिकाका 1, 3 र 4 क्षेत्र बढी प्रभावित भएको हो। सल्लाघारी क्षेत्रमा रहेको करिब 900 रोपनीमा लगाइएको धान बाली समेत पानीले डुबाएको छ। किर्तिपुर नगरपालिका 10 स्थित सुन्दरी घाटमा बागमती नदी बस्तीमा पसेको छ। सो स्थानका 20 जनालाई उद्धार गरिएको छ। उपत्यकाका बागमती नदी, विष्णुमती नदी, गोदावरी, हनुमन्ते, टुकुचा खोला, मनोहरा खोलासँगैका तटीय क्षेत्र बढी जोखिममा छन्। सिन्धुली जिल्लाको सुनकोसी नदी किनारमा बाढीको जोखिम बढेसँगै जिल्ला प्रशासन कार्यालय सिन्धुलीले सुनकोसी नदी किनार आसपास मानव बस्तीमा सतर्क रहन आग्रह गरेको छ। चिनको खासा क्षेत्रमा रहेको केरुङछ्यो तालमा पानी भरिएको र फुट्न सक्ने सम्भावना रहेको भन्दै सिन्धुपाल्चोक जिल्ला प्रशासन कार्यालयले फुटेकोसी तथा सुनकोसी किनारका बासिन्दालाई सचेत रहन आग्रह गरेसँगै सो पानीको बहावले सिन्धुली जिल्लाका सुनकोसी किनार क्षेत्रमा समेत उच्च जोखिम भएपछि सो आग्रह गरिएको हो। सिन्धुली जिल्लाको सुनकोसी, गोलन्जोर र फिक्कल गाउँपालिका क्षेत्रका सुनकोसी नदी किनारमा पानीको सतहभन्दा निकै माथिसम्म पानीको छाल पुग्न सक्ने भन्दै नागरिक लगायत सुरक्षा निकायलाई उच्च सतर्कमा रहन आग्रह गरिएको छ। सिन्धुली जिल्लाको बिपी राजमार्गमा लेदो माटो खहरेका कारण राजमार्ग अवरुद्ध हुँदै आएको छ। अविरल वर्षाका कारण बिपी राजमार्गको खुर्कोट नेपाल थोक खण्ड र खुर्कोट खुर्मी सडक खण्डको मध्य पहाडी राजमार्ग अवरुद्ध भएको छ। लगातारको वर्षाले सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका 1 च्याकुटार बेसीमा पहिरो छरेपछि मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको हो। पहिरोले पूर्वी नेपालका ओखलढुङ्गा, सोलुखुम्बु, भोजपुर, खोटाङ लगायतका जिल्लाबाट सञ्चालन हुने सबै यातायात सेवा अवरुद्ध भएको छ। मध्य पहाडी राजमार्गको बर्लेनी, सोखु खोला, बादुरा खोला र खाङसाङ खोलामा आएको बाढीले यातायात अवरुद्ध भएको छ। सिन्धुली जिल्लाको बिपी र मध्य पहाडी राजमार्गमा सडकमाथिबाट जथाभावी खनिएका कच्ची सडकबाट लेदो र माटो खस्ने क्रम चलि नै रहेको छ। पृथ्वी राजमार्गको मुङलिन 900 सडक खण्डमा साना ठुला 200 भन्दा बढी पहिरो खसेका छन्। डिभिजन सडक कार्यालय भरतपुरका अनुसार मुङलिन 900 सडक खण्डमा मात्र साना ठुला 200 वटा पहिरो खसेका छन्। आज पनि ठाउँ ठाउँमा पहिरो खस्ने क्रम जारी छ। बिहान मात्र जोगीमारामा ठुलो पहिरो खसेको छ। चितवन र धादिङ जोड्ने मौवा खोलाको पुल र सडक जोड्ने भाग नै बगाएको छ। मौवा खोलामा पानीको भाव घटेमा
ग्याविन जालीमा ढुङ्गा फर्ने तयारी कार्यालयको छ। त्यसका लागि कम्तीमा दुई दिन लाग्ने सम्भावना छ। सडक कसरी सुचारु गर्ने भन्ने विषयमा स्थानीय प्रशासन, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी बीच छलफल जारी रहेको छ। पानी नरोकिएसम्म मौवा खोलामा काम गर्न सकिने अवस्था नरहेको सडक विभागले जनाएको छ। वैकल्पिक मार्ग प्रयोग गर्नुको विकल्प अहिले नरहेको विभागको भनाइ छ। नारायणगढ मुङलिन सडक खण्डको 4 किलोमा खसेको ठूलो पहिरो पछ्याउन सकिएको छैन। पानी रोकिएमा एकतर्फी सडक खोल्न सकिने सडक कार्यालयले जनाएको छ। सो ठाउँमा सोमबार बिहान 5 बजे पहिरो खसेको हो। 4 किलोको वरिपरि र अन्य ठाउँमा पनि साना पहिरो खसेको छ। सडक अवरुद्ध भएपछि राजधानी काठमाडौँ जाने र बाहिरिने धेरै सवारी साधन सडकमा अलपत्र परेका छन्। अविरल वर्षाका कारण पर्वत जिल्लाको कुस्मा नगरपालिका एक नयाँ पुलमाथि भीषण पहिरो खसेर पोखरा बागलुङ राजमार्ग अवरुद्ध बनेको छ। गैराति 1 बजे ठूलो ढुङ्गा सहितको पहिरो खसेर राजमार्ग अवरुद्ध बनेको हो। नयाँ पुल कालीगण्डकी रिसोर्ट नजिकै खसेको ढुङ्गा हटाउने प्रयास भइरहेको छ। बागलुङ म्याग्दीबाट पोखरा काठमाडौँ जाँदै गरेका र आउँदै गरेका एम्बुलेन्स सहितका सयौं सवारी साधन तथा यात्रुहरू पत्र परेका छन्। सडक एकतर्फी भए पनि सवारी सञ्चालनमा ल्याउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। पहिरोबाट कुनै मानवीय क्षति भने भएको छैन। सप्तकोशी नदीमा निरन्तर पानीको बहाव बढ्दो गतिमा भएपछि खतरा बढ्दै गएको छ। आज बिहान पानीको बहाव 3,34,990 प्रतिसेकेन्ड क्युसेक पुगेको छ। सोमबार रातिदेखि बढेको पानीको बहाव निरन्तर बढ्दो छ। पानीको बहाव बढेसँगै अहिले कोशी ब्यारेजमा रहेका 56 ढोकामध्ये 46 खुल्ला गरिएको छ। पानीको बहाव बढेसँगै कोशी ब्यारेजमा खतराको सङ्केत रातो बत्ती बालिएको छ। ब्यारेजमा पानीको बहाव 1,50,000 काट्ने बित्तिकै सर्वसाधारणलाई सचेत गर्नका निम्ति बत्ती बाल्ने गरिन्छ। कोशी ब्यारेजमा 1,50,000 क्युसेकसम्म सामान्य मानिन्छ। नारायणी नदीमा पानीको बहाव उच्च भएपछि गण्डक ब्यारेजको सबै ढोका खोलिएको छ। पूर्वी नवलपरासीको त्रिवेणी स्थित नेपाल भारत सिमानामा रहेको ब्यारेजको सबै ढोका खोलिएको हो। नदीको सतह खतराभन्दा माथि पुगेपछि ब्यारेजका सबै 36 ढोका खोलिएको हो। सोमबार 9 बजे ब्यारेजमा 3,15,000 क्युसेक पानी प्रवाह भइरहेको छ। 3 लाख प्रति क्युसेक पानीको प्रवाहलाई खतराको सूचक मानिने भएकाले सबै ढोका खोलिएको हो। नदीमा पानीको सतह बढेपछि गण्डक कमान्डका स्थानीयलाई सजगता अपनाउन आग्रह गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। गण्डक क्षेत्रको सुस्ता, सरावल, प्रतापपुर र पाल्ही नन्दन गाउँपालिकाका तटीय क्षेत्रमा सजगता अपनाउन आग्रह गरिएको छ। लगातारको वर्षासँगै आएको बाढीका कारण चितवनका विभिन्न भाग प्रभावित भएका छन्। सबैभन्दा बढी पश्चिम चितवनको भरतपुरका वडा नम्बर 26-27 प्रभावित भएका छन्। भरतपुर वडा नम्बर 26 को भगडीका 22 घर डुबान भएपछि नजिकैको आधारभूत प्राथमिक विद्यालय खैरघारीमा सारिएको छ। हालसम्म मानवीय क्षति भएको छैन। पश्चिम चितवनको भरतपुर वडा नम्बर 26 र 27 को सिमाना न्युरे चोकमा भङ्गालो फुट्ने खतरा बढेको छ। सो भङ्गालो फुट्नबाट रोक्न भरतपुर महानगरले विभिन्न तरिका अपनाएको छ, तर खतरा टरिसकेको छैन। उता माडीको विभिन्न खोलामा पानीको बहाव बढेपछि भरतपुर आवत जावत नै बन्द भएको छ। नारायणी, राप्ती, रिउ लगायतका नदीमा पानीको बहाव बढ्दो क्रममा रहेकाले नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन जिल्ला प्रशासन कार्यालय चितवन र स्थानीय पालिकाहरूले आग्रह गरेका छन्। नवलपरासीको विनय त्रिवेणी गाउँपालिका स्थित ठटिया खोलाको बाँध फुट्ने खतरा बढेको छ। नारायणी नदीमा पानीको बहाव बढेसँगै बाँधमा बाढी पसेपछि फुट्ने खतरा बढेको हो। विनय त्रिवेणी स्थित ठुलो गण्डक बैराज पुलबाट त्रिवेणी जाने खोलाको बाँध कमजोर भएकाले फत्केर बस्तीतिर छिर्ने खतरा देखिएको हो। हामीले मेकिङ गराएको छौँ, सम्बन्धित सबै वडावासीहरूलाई सुरक्षित ठाउँमा आफ्नो गएर बस्ने बालबच्चाहरूलाई लिएर, किनकि यसको सम्भावना देखिएको हुनाले सम्पूर्ण यो गण्डक नदीको किनारामा बसेका जम्मा समुदायहरूलाई
गांव का व्यक्ति सुरक्षित ठाव में टाड़ी में जहां त्यां गए बस्ने वाले वहां हमें मेकिंग कराएर सूचित कर अवस्था बाँध फुटेमा नजिकैको बस्ती र हजारौं रोपनी धानखेत डुबानमा पर्ने भन्दै स्थानीय चिन्तित भएका छन्। पानीको बहाव बढेकाले सुस्ता गाउँपालिका वडा नम्बर 4 स्थित नहरको 6, 9, 10, 11 नम्बरको ढोका र वडा नम्बर 5 स्थित 3 र 4 नम्बर ढोका पनि बाढीको चाप परेको छ। थप पानी परेमा बाँध भत्कने खतरा देखिएको छ। बाँधले चाप थान्न नसकेमा रामनगर सकरदिनही पक्फी हवा लगायतका दर्जनौ गाउँ डुबानमा पर्ने खतरा देखिएको छ। अविरल वर्षाका कारण पाल्पाका विभिन्न स्थानमा पहिरो खस्ता जनजीवन प्रभावित भएको छ। पाल्पा जिल्ला अन्तर्गत सिद्धार्थ राजमार्गको सिद्धबाबा हेडबक्स नाग मन्दिर पैठे डाँडा दोभान छुम्सा चर्चरे कालीमाटी गौडेपुल लगायत दर्जन बढी स्थानमा पहिरो खसेको छ। तानसेनदेखि गुल्मीका साथै पाल्पाबाट स्याङ्जा रामपुर हुँदै नवलपरासी जाने सडकमा पनि पहिरो खसेर अवरुद्ध भएको छ। तानसेनबाट रानीमहल जाने सडकका साथै रम्भा माथागढी रैनादेवी छहरा नेस्ती पूर्वखोला गाउँपालिकाका केन्द्र जाने सडकमा पनि पहिरो खसेर सडक अवरुद्ध भएको छ। सिद्धार्थ राजमार्ग सुचारू गर्न बिहानैदेखि प्रयास भए पनि वर्षाका कारण समस्या भएको छ। सर्लाहीको झिम नदीले तटबन्ध कटान गरेपछि जिल्लाका 6 वटा स्थानीय तहका जनता उच्च जोखिममा परेका छन्। पानीको बहाव बढ्दै गएपछि हजारौं बिघा जमिनमा लगाएको धानबाली नष्ट भएको छ। यो सर्लाहीको झिम नदी हो र आज जब 2 दिनको अविरल वर्षाको कारण आज चाहिँ केही घण्टा पहिलादेखि झिम नदीमा ठुलो बाढ आएको छ र यो बाढीले गर्दाखेरि सर्लाही जिल्लाको 6 वटा स्थानीय तहको जुन धान रोपेको खेतहरू थियो त्यो तपाईँले धान खेतहरूमा पानी गएर तपाईँलाई पूर्ण रूपमा त्यो खेतहरू बगरमा परिणत भएको छ। आज हाम्रो सर्लाही जिल्लाको झिम नदीबाट आएको बाढीले पहिरोले यता हाम्रो सर्लाहीवासीको धान खेती जति जन्ने थियो त्यो हजारौँ बिघाको खेती नष्ट भएको छ र यसमा हाम्रो संघीय सरकारले अथवा प्रदेश अहिले तयार भएको प्रदेश सरकार अथवा स्थानीय सरकारले कसरी यो क्षतिपूर्ति बेहोर्ने हो कसरी किसानलाई राहत पुर्याउने हो यसको ध्यान अवश्य पुर्याउनु पर्छ। आज हजारौँ किसानहरू पीडित भएर तपाईँ हेर्न सक्नुहुन्छ यो झिम खोला हो र यहाँबाट पुरै सब आक्रान्त भएर यता बाढी तोडेर यहाँबाट बाँध पनि भन्दा छेउबाट एउटा बना थियो त्यसलाई तोडेर पुरा मलङ्गबावासी यता मलङ्गबा पर्छ उता के भन्छ भेली पर्छ त्यो दुइटै चाहिँ तराईको हजारौँ बिघा यहाँको किसानहरू एकदम पीडित भएको छन्। सर्लाहीको यो झिम खोलामा आज निकै ठुलो बाढी आएको छ। यो बाढी चाहिँ यता मलङ्गवा नगरपालिकातिर अथवा उता ब्रह्मपुरीको चाहिँ कुनै बस्तीमा पस्छ कि भन्ने हामीलाई आशंका रहेको छ। साथसाथै यो चाहिँ यो झिम खोलाको यो पुललाई पनि केही असर पार्ला जस्तो छ र अहिले यहाँ एउटा चाहिँ बिजुलीको पोल पनि बगाइसकेको अवस्था छ र हामीले यो खास गरिकन रातिको समयमा यो बस्तीभित्र नदी नछिरोस् यसले चाहिँ बस्तीलाई चाहिँ कुनै हानि नपुर्याओस् भन्नका लागि हामीले यहाँ चाहिँ सुरक्षा सतर्कता बढाउनेछौँ। सम्भवतः आज हामीले यो पानीको बहावलाई हेरेर रात्रिमा हामीले चाहिँ यहाँ ड्युटी खट्नुपर्ने पनि मिलाउने आवश्यक तयारी गर्दैछौँ र चाहिँ खास गरिकन हामीले झिम खोलालाई यहाँ हेरिहाल्यौँ बागमती नदीमा पनि अहिले चाहिँ जलको स्तर बढिरहेको छ। यो झिम नदीमा जुन बाढी आएछ नि जुन यो बाढीको कारणले हाम्रो सर्लाही जिल्लाको यो पश्चिम पूर्वी बेल्टको यो 100 बिघादेखि 1000 बिघाको यो भूमि जुन छ नि यो खेतीयोग्य जमिन जुन तपाईँको यो उसमा के भन्छ यो पानी बाढीले पुरै धान यो खेती जुन गर्नुभएको थियो किसानहरू सारा सखाप भइसकेको छ। यसको लागि कसले सोचिदिने हो किसानहरूले कृषकहरूले दुख दुखेसो पोखेको छ। एबी न्युज खबरको लागि बख्तियार अली सर्लाही।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका तीन दानाको काभ्रे स्थित भजेनी खोलामा आएको बाढीले बगाएर एकजना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा 65 वर्षीय बलबहादुर गर्भुजा रहेका छन्। बाख्रालाई खोला तार्ने क्रममा उनलाई खोलाले बगाएको हो। काली गण्डकी, म्याग्दी र रगोगङ्गा नदीमा आएको बाढीले सडक, छोलुङ्गे पुल र मन्दिर बगाएको छ। काली गण्डकी नदीको कटानले अन्नपूर्ण गाउँपालिका तीन र चार वडा स्थित सुके बगर र खराब चोर्ने अर्को छोलुङ्गे पुल बगाएको छ। रूप्से झरनाले झरना नजिक रहेको होटल, बस र जेसिबी बगाएको छ। रगोगङ्गा गाउँपालिका तीन स्थित चमेरामा पार्किङ गरेर राखेको दुईवटा ट्र्याक्टर काली गण्डकी नदीले बगाएको प्रहरीले जानकारी दिएको छ। त्यस्तै अन्नपूर्ण गाउँपालिका दुई स्थित भुरु तातोपानीमा नदीले सडक कटान गर्दै बस्ती जोखिममा पारेको छ। काली गण्डकी र रगोगङ्गा नदीको दोभानस्थित जलजला गाउँपालिका दुईमा रहेको धार्मिक स्थल राम मन्दिरको धर्मशाला बाढीले कटान गरेर बगाएको छ। त्यसअघि गत असार 25 गते रगोगङ्गा नदीमा आएको बाढीले गलेश्वरको बेली ब्रिज भत्काएपछि अवरुद्ध मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने सडक धेरै ठाउँमा पहिरो र बाढीले बगाएपछि विगत 13 दिनदेखि पूर्ण रूपमा सीधा यातायात बन्द रहेको छ। अविरल वर्षाका कारण बुढीगङ्गा नदीमा आएको बाढीले अछामको साफेमा निर्माणाधीन शपदाह गृह बाढीले बगाएको छ। सहरी विकास मन्त्रालय अन्तर्गत नयाँ सहर आयोजनाद्वारा 85,56,000 लागतमा निर्माण हुँदै गरेको शपदाह गृह बाढीले बगाएको हो। साफे बगर वडा नम्बर 3 सिद्धेश्वरमा दुईवटा र वडा नम्बर 4 मस्टा मान्डौमा दुईवटा शपदाह गृह निर्माणको क्रममा थिए। तीमध्ये साफे बगर 4 निर्माण गरिए दुईवटा शब्दाह गृहले बगाएको हो, बाढीले बगाएको हो। गत असारमै सम्पन्न हुनुपर्ने योजनाको म्याद 7 थप गरिएको थियो। निर्माणको अन्तिम चरणमा रहेको शब्दाह गृह बाढीले बगाएपछि लाखौंको लगानी खेर गएको छ। बुढी गङ्गामा पानीको बहाव बढेसँगै साफे बगरका दर्जनौ बस्ती डुबानको जोखिममा परेका छन्। चौरपाटी गाउँपालिकाका केही बस्ती तथा जमिन बाढीको उच्च जोखिममा छन्। बुढी गङ्गाले वर्षेनी खेतीयोग्य जमिन कटान गर्दै आएको छ। वर्षा सुरु भएसँगै नदीमा पानीको सतह बढ्दै गएपछि तटीय क्षेत्रमा बसोबास गर्दै आएका व्यक्तिहरू त्रसित बनेका छन्। महोत्तरीको रातु, जङ्गा, मरहा र बिग्वी नदीमा आएको बाढीले 44 घरका बासिन्दा त्रसित बनेका हुन्। महोत्तरीको जलेश्वरदेखि मटिहानी जाने बाटोमा 2 वर्षाको पानीको बहाव उच्च देखिएको छ। पानीको बहाव बढेर जोखिम सिर्जना भएमा खोज तथा उद्धारका लागि जिल्ला विपद व्यवस्थापन समिति तयारी अवस्थामा रहेको छ। नदीहरूमा पानीको सतह बढ्न थालेपछि स्थानीय प्रशासनले जिल्लाका सुरक्षा निकायका प्रमुखहरूलाई उच्च सुरक्षा सतर्कता अपनाउन निर्देशन दिएका छन्। हरेक स्थानीय पालिकाहरूलाई चाहिँ आफ्ना भएका लाइफ ज्याकेट, विभिन्न ज्यावलहरू र संयन्त्रहरू तयारी अवस्थामा रहन र नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनालाई पनि चुस्त दुरुस्तमा रहेर खोज, उद्धार, राहत र पुनस्थापना कार्यमा लाग्नलाई हामीले निर्देश दिइसकेका छौँ र हामी सोही तयारीमा छौँ। जलेश्वर जनकपुर सडक खण्डमा पर्ने बिग्वी नदीको पुलमा पानीको निकास दिनका लागि जम्मा भएका जलकुम्बीलाई डोजरले हटाउने काम भइरहेको छ। जलस्तर बढ्दै गएपछि महोत्तरीको बर्दिवास, जलेश्वर र जलेश्वर सम्सी जाने सडक अवरुद्ध भएको छ। वर्षाका पानीले बजराही नगरपालिका चोक, महादेव मन्दिर, अस्पताल रोड, मठिहानी नगरपालिकाको सिमरदही, बहुअरुवा, पासवान टोल लगायतको बस्तीमा पसेपछि जलमग्न भएको छ। महोत्तरीमा प्रत्येक वर्ष बाढी र डुबानबाट 40,000 भन्दा बढी व्यक्ति प्रभावित बन्दै आएका छन्। यस वर्ष 19,788 घर र 85,000 व्यक्ति बाढी र डुबानको उच्च जोखिममा रहेको जिल्ला स्थित विपद व्यवस्थापन समितिले जनाएको छ। लगातारको वर्षापछि कन्काई नदीमा आएको बाढीले छापा गाउँपालिका स्थित जनताको तटबन्ध भत्काएको छ। तटबन्ध भत्काएर गाउँ पसेको बाढीले गाउँपालिकाको 2 बस्ती डुबानमा परेको छ। गाउँपालिकाको 1 स्थित मिलन बस्तीका 83 घर र 2 वडा स्थित सडकबारीका 22 घर डुबानमा परेका छन्। डुबानमा परेका 105 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। बाढीले कन्काई नदी किनारको 300 मिटर बाँध फत्काएको छ। बाँध फत्काएर बस्तीतर्फ
सोझिएको बाढीले करिब 1000 बिघा धानखेत समेत कटान गरेको छ। बाँध तत्काल निर्माण गर्न नसके मिलन बस्ती, सडकबारी, सालमारा, लसुनगंज लगायतका बस्तीका सयौं घर परिवार डुबानमा पर्ने अवस्था देखिएको छ। अविरल वर्षासँगैको बाढीपछि मोरङको बकराहा खोलाले धार परिवर्तन गरेको छ। 22 वर्षपछि खोलाले धार परिवर्तन गरेपछि खोलाको पश्चिम किनारका बासिन्दा जोखिममा परेका छन्। बाढीले 20 बिघा खेतीयोग्य जमिन नष्ट गर्नुका साथै धानबाली समेत नष्ट गरेको छ। दिगो तटबन्ध नहुँदा बकराहा खोलाले हरेक वर्ष खेतीयोग्य जमिन कटान गर्दै आएको छ। बकराहा खोलाको बाढीका कारण विस्थापितहरूलाई सुरक्षित स्थानमा राख्ने प्रयास भइरहेको उर्लाबारी नगरपालिकाले जनाएको छ। खोला किनारमा बस्ने करिब 300 जनाको नगरपालिकाले व्यवस्थापन गर्न लागेको हो। यस्तै चिस्याङ खोलामा आएको बाढीका कारण निर्माणाधीन काने पोखरी बेलबारी जोड्ने छोलुङ्गे पुलमा क्षति पुर्याएको छ। डासखोला, बकराहा, चिस्याङ, तेली, सोल्टी, केसलिया र गछिया लगायतका आधा दर्जनभन्दा बढी खोलामा आएको बाढीले 2 दर्जन बस्तीका बासिन्दा समस्यामा परेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, मनसुनमा औसत भन्दा बढी वर्षा भएकाले पहाडी क्षेत्रमा पहिरोको जोखिम रहेको छ भने तराईका क्षेत्रमा डुबानको समस्या रहेको छ र हामीले हरेक खबर बुलेटिन लगायत अन्य कार्यक्रममा पनि पछिल्लो अवस्थाको बारेमा अध्यावधिक गराइरहेका छौँ र यो क्रममा अहिले वीरगन्जको आदर्श नगरको पछिल्लो अवस्था के छ यो विषयमा विस्तृतमा जानकारी दिन हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता राजन रौनियार। राजन, हामीले देखिरहेका छौँ दृश्यमा पनि डुबानको समस्या हरेक वर्ष जस्तै हामीले भोग्दै आएको खबर पनि हो, यो विषयमा अहिले पछिल्लो अवस्था के छ जानकारी गराइदिनुहोस् न। अहिले हामी वीरगन्जको मुटु भनिने आदर्श नगर चौकमा छौँ, जसलाई ग्रिन सिटीको नामले पनि चिनिन्छ र यहाँ यो चौक भनिराख्दाखेरि वीरगन्जको सबभन्दा चर्चित एरिया मध्ये एक हो, किनभने यहाँनिर रहेका सम्पूर्ण वित्तीय सङ्घ संस्थाहरू यहीँनिर छन् भने महानगरपालिका कार्यालय, राष्ट्रिय ब्याङ्क लगायत ठुला ठुला मलहरू, होटेलहरू लगायत ठुला ठुला पसलहरू पनि यहीँनिर छ। तर 3-4 वर्ष पहिला यहाँ एडिपीको सहयोगमा चाहिँ अन्डरग्राउन्ड नाला र ढल निकासी गर्ने परियोजना सुरु गरिएको थियो, तर त्यो परियोजना को जुन एउटा नक्सा थियो त्यो नक्सालाई परिवर्तन गरिसकेपछि यहाँको जुन पानी जम्ने समस्या थियो त्यो समस्या झनै बढेको छ, जसले गर्दाखेरि त्यो एरियामा रहेका करिब 800 भन्दा बढी पसलहरूमा वर्षायाममा पानी पसलमा पस्दाखेरि चाहिँ सैकडौँ पसलहरूले चाहिँ लाखौँ रुपियाँ बराबरको नोक्सान झेलिने अवस्था चाहिँ हरेक वर्ष हामी देखेका छौँ र यो वर्ष पनि त्यस्तै भएको छ। र अहिले यो एरियामा खास गरेर पसल जुन सञ्चालकहरू हुनुहुन्छ उहाँहरूलाई कस्तो समस्या छ भन्ने विषयमा पनि हामी बुझ्नेछौँ। तपाईँको शुभ नाम भन्नुहोस् त। मेरो नाम मोहम्मद जावेद हो, मेरो यो पसल छ क्यालिभर। यो डुबानको बनिएपछि धेरै नै समस्या भएको छ, पसलभित्र पानी छिर्ने एउटा नयाँ कुरा भइहालेको छ। पसलमा पानी छिर्दाखेरि लाखौँ रुपियाँको हाम्रो सामानहरू नोक्सानी हुन्छ। हाम्रो मात्र होइन कि यो ग्रिन सिटीमा पछाडिको साइडहरूमा ट्रान्सपोर्ट अन्य गोदामहरू पनि थुप्रै छन्, त्यहाँभित्र पनि पानी छिर्दाखेरि लाखौँ रुपियाँको धनको क्षति हुने हरेक वर्ष गर्दछ। हाम्रो यहाँ एडिपीकोबाट बनेको जुन हाम्रो सिवर लाइन थियो यसले गर्दा पानी नजम्नु पर्ने, तर स्थिति चाहिँ अन्त्यन्तै नै बदलिएको छ। पानी चाहिँ तपाईँले 2 फिट 3 फिट माथिसम्म चढेर आज बिहान मेरो पसलभित्र पनि पानी छिरेर मैले पनि अहिले 30-40 हजार रुपियाँको नोक्सान यहाँ भइसक्यो, तपाईँ हेर्न सक्नुहुन्छ। त्यत्रो माथि हुँदा पनि यहाँ माथिसम्म पनि पानी चढ्दो रहेछ, अन्य ठाउँको कुरै छोडिदिनुहोस्, हामी त यसले वीरगन्जको ग्रिन सिटीमा छौँ, एकदम भिआइपी एरिया भन्ने सिटी नै यही हो र धन्यवाद। त्यस्तै अहिले हामी हेर्न सक्छौँ दृश्यमा पनि पानी। राजन, यो समस्या आजको मात्र नभएर विगत 3-4 वर्ष अगाडिदेखि नै त्यहाँका बासिन्दाहरू यो समस्या झेल्दै आएका छन्। अहिलेसम्म स्थानीय प्रशासनले यो समस्यालाई सम्बोधन गर्न किन नसकेको होला, यो विषयमा के छ? केही वर्ष पहिला चाहिँ तिन
अर्ब भन्दा बढीको लगानीमा एडिपीको ऋण सहयोग लिएर चाहिँ यो नगर क्षेत्रभित्र जुन पानी जम्ने समस्या थियो त्यो समस्या निदान होस् भनेर चाहिँ एउटा अन्डरग्राउन्ड ढल र नालाको पानीहरू चाहिँ तिर्सिया नदीमा डाइरेक्ट जाओस् भनेर त्यसको सहयोगको लागि यहाँ चाहिँ अन्डरग्राउन्ड काम भएको थियो। तर त्यो काममा पनि अनियमितता भएको कारणले त्यो जुन नक्सा इन्जिनियरबाट पास गरिएको थियो त्यो नक्सा नै परिवर्तन गरिसकेपछि यो समस्या झनै बढेको छ। र अहिले जुन जुन बेला पानी पर्छ पानीको जुन बहावहरू यहाँ आउँछ र त्यो पानी नदीमा जानुको साटो उल्टा सहरी क्षेत्रमा आइसकेपछि यहाँका अधिकांश सहरी भागहरू डुबानमा पर्छन् जसले गर्दा सैकडौँ पसलहरूको लाखौँ रुपियाँ नोक्सान हुन्छ भने सैकडौँ घरहरू समेत डुबानमा परिरहेको अवस्था चाहिँ सिर्जना यहाँ हुन्छ। धन्यवाद राजन, र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। आउनु थियो हाम्रा संवाददाता राजन रौनिया र हामीलाई मिरगन्जको ग्रिन सिटी मानिने आदर्श नगरबाट त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनुहुँदै थियो। विगत तिन चार वर्षदेखि नै त्यहाँ बाढी लगायत डुबानको समस्या झेल्दै आएका छन् त्यहाँका बासिन्दाले। यद्यपि त्यहाँका स्थानीय प्रशासनले कुनै पहल नगरेको पनि गुनासो आइरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब बाँकी खबर। काठमाडौँ उपत्यकाका बौद्ध धर्मावलम्बीले एक महिनासम्म मनाउने गुलाब पर्व आजदेखि सुरु भएको छ। वर्षभर दिवंगत भएका आफन्तको वैकुण्ठमा बास परोस् भन्ने कामना गर्दै एक महिनासम्म आफ्नो घर नजिकै रहेका बौद्ध विहार तथा चैत्यको परिक्रमा गर्ने प्रचलन छ। श्रावण शुक्ल प्रतिपदादेखि भाद्र शुक्ल प्रतिपदासम्म मनाइने गुला पर्व आजबाट सुरु भएको छ। बौद्ध मार्गी नेवार समुदायले दान धर्म गर्ने पर्वका रूपमा यो पर्व मनाउने गर्दछन्। नेवार समुदायले महिना दिनसम्म चैत्य बिहार आदि धार्मिक स्थलहरू गई मनाउने गुला पर्व सुरु भएको छ। प्राकृतिक विपत्ति आइ नपरोस् भन्दै विश्व शान्तिको कामना गर्दै यो पर्व मनाउने गरिन्छ। साउन भदौ महिना झरी पर्ने बाढी पहिरो जाने जस्ता प्राकृतिक विपत्ति आउने हुनाले दान धर्म र पूजाआजा गर्ने परम्परा रहेको पाइन्छ। नेवारी पात्रो अनुसार नवौँ महिनामा मनाउने पर्व भएकोले यस पर्वलाई गुला पर्व भनिएको हो। यस पर्वभित्र अन्य धेरै चाडपर्व मनाउने भएकोले पनि गुला पर्वलाई विशेष पर्वका रूपमा लिइन्छ। गुला सुरु भएकै दिन स्वयम्भूमा एक महिने मेला लाग्ने गर्दछ। गुला पर्वको एक महिने अवधिमा एकपटक भए पनि स्वयम्भू पुग्नै पर्छ भन्ने धार्मिक मान्यता रहेको छ। त्यसैले हरेक दिन जसो स्वयम्भूमा भक्तजनको घुइँचो लाग्ने गर्दछ। सिठी नखपछि बन्द गरिएको सांस्कृतिक बाजागाजा गथामुगका दिनदेखि बाहिरिने भएकाले गुला पर्व सुरु भए लगत्तै गुला बाजा, धा बाजा, धिमे, नेकु बाजा लगायतका बाजागाजा बजाउने गर्दछन्। यस पर्व अवधिभर मृतात्माको चिर शान्तिको कामनाका साथ नेकु बाजा अर्थात् सिंह फुक्ने चलन रहेको छ। यसरी सिंह फुक्नाले मृतात्माको अवरोधका बाटो खोलिने धार्मिक विश्वास छ। राजा विक्रमदेवका पालादेखि सुरु भएको मानिने यस पर्वमा गौतम बुद्धलाई सम्झि बुद्धको सेवा तथा पूजाआजा गर्ने परम्परा रहेको छ। एबी न्यूज खबरका लागि राकेश डंगोलको रिपोर्ट। सत्तारूढ नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले महाधिवेशनको तयारीलाई पार्टीभित्र देखिएको विवादको निकासको सूत्र बनाउन आग्रह गरेका छन्। आज ट्वीट गर्दै उनले पार्टी एकताको रक्षा नै यति बेलाको बटम लाइन रहेको उल्लेख गरेका हुन्। एकताको रक्षा, यथास्थितिमा गुणात्मक परिवर्तन र महाधिवेशनको तयारीलाई पार्टीभित्र देखिएको निकासको सूत्र बनाउन प्रवक्ता श्रेष्ठले आग्रह गरेका हुन्। राष्ट्रिय सार्वभौमिकता एवं अखण्डताको रक्षा, लोकतन्त्रको रक्षा एवं विस्तार, समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरणका लागि पार्टी एकताको रक्षा आवश्यक रहेको उनको भनाइ छ। केही दिनअघि प्रधानमन्त्री केपी ओलीले मङ्सिरमा महाधिवेशन प्रस्ताव गरेका थिए। त्यसपछि नेकपामा महाधिवेशनको विषय चर्चामा छ। माधव नेपाल पक्षले भने मङ्सिरमा महाधिवेशन हुनै नसक्ने बताउँदै आएका छन्।
नेपाली कङ्ग्रेसका संस्थापक एवं देशका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 38 स्मृति दिवस आज देशभर विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। कोइरालाको स्मृतिमा नेपाली कङ्ग्रेस र उसका भ्रातृ संगठनले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। विक्रम सम्वत 1971 भदौ 24 गते जन्मेका कोइरालाको 2039 साउन 6 गते क्यान्सर रोगसँग लड्दा लड्दै निधन भएको थियो। राजनीतिमा बिपी र नेपाली साहित्यमा विश्वेश्वरको नामबाट परिचित कोइराला जहानीय राणा शासन विरुद्धको क्रान्तिका नायकका रूपमा परिचित छन्। कोइराला 2015 सालको आम निर्वाचनमा नेपाली कङ्ग्रेसले 2/3 स्थान प्राप्त गरेपछि पहिलो जननिर्वाचित प्रधानमन्त्री भएका थिए। तर राजा महेन्द्रले उनलाई अपदस्थ गरी निर्दलीय पञ्चायत व्यवस्था सुरु गरेका थिए। त्यसपछि 8 वर्ष प्रवास र पुनः स्वदेश फर्केर पञ्चायत विरुद्ध लड्दा कठोर कारावास र सङ्घर्षमय बिपीको जीवन बितेको थियो। विश्वेश्वर प्रसाद कोइरालाका नामले साहित्यमा परिचित उनले नेपाली साहित्य क्षेत्रमा निकै ठूलो योगदान गरेका छन्। उनका सुम्निमा, मोदी आइन, तीन खुम्ती, नरेन्द्र दाई जस्ता कृतिहरू निकै चर्चित छन्। नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले राष्ट्रपति विद्यादेवी भण्डारीका कारण गणतन्त्र भन्दा राजतन्त्र नै ठिक भन्ने जमात बढेको बताएका छन्। बिपी कोइराला युवा नेतृत्व विकास मञ्चले 38 बिपी स्मृति दिवसका अवसरमा आयोजित भर्चुअल कार्यक्रममा उनले राष्ट्रपति भण्डारीको क्रियाकलापले उनी नेपालको राष्ट्रपति नभई नेकपाको मात्र राष्ट्रपति भएको सन्देश गएको बताएका छन्। उनले आम नागरिकमा कमसेकम राजा त तटस्थ हुन्थे भन्ने मानसिकता देखिएको समेत बताएका छन्। यसरी हस्तक्षेप गरेर त जानु होइन, उसले उ त राष्ट्रपति नेपालको होइन कि नेपाल कम्युनिस्ट पार्टीको राष्ट्रपति भएर त्यो गलत हो भन्ने मेरो धारणा। नेपाली कङ्ग्रेस डाक्टर कोइरालाले नेपाली कङ्ग्रेसको आगामी महाधिवेशनमा पार्टी सभापति शेरबहादुर देउवा इतरको समूहबाट एकजना मात्र सभापतिको उम्मेद्वार हुने बताएका छन्। उनले आफूहरूको समूहबाट को सभापतिको उम्मेद्वार बन्ने भन्ने छलफल भइरहेको पनि बताए। कार्यक्रममा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य दिलबहादुर खर्ती, बद्री पाण्डे, गगन थापाले बिपी कोइरालाको योगदानको चर्चा गरेका थिए। नेत्र विक्रम चन्द नेतृत्वका नेकपाले आफ्ना नेता तथा कार्यकर्ता पक्राउ गरेको भन्दै आज सुदूरपश्चिम बन्दको घोषणा गरेको छ। प्रदेशमा बन्दको आंशिक प्रभाव परेको छ भने ठाउँ ठाउँमा शङ्कास्पद वस्तु फेला परेका छन्। प्रदेशको सामाजिक विकास मन्त्रालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय र प्रदेश सभा सचिवालय अगाडि शङ्कास्पद वस्तु फेला परेको सेनाले निष्क्रिय पारेको छ। धनगढी उपमहानगरपालिका र लम्कीचुहाका विभिन्न क्षेत्रमा शङ्कास्पद वस्तु फेला परेका हुन्। यस्तै कैलालीकै घोडाघोडी नगरपालिकाको गाडीमा आगजनी गरिएको छ। नगरपालिकाको 3/1/6/2/4/1 नम्बरको स्कर्पियो गाडीमा आगजनी गरिएको हो। घोडाघोडी नगरपालिकाका उपप्रमुख प्रेम कुमारी थापाले प्रयोग गर्ने गाडी पार्किङ गरिराखिएको अवस्थामा आगजनी गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। आगलागि कसले गरेको भन्ने खुलेको छैन। बन्दकर्ताले नै आगजनी गरेको हुन सक्ने प्रहरीको अनुमान छ। चन्द समूहले साउन 6 गतेदेखि 8 गतेसम्म सरकारी सवारी सञ्चालनमा प्रतिबन्ध रोक लगाउने घोषणा गरेको थियो। बुधबार धनगढीबाट सो समूहका केन्द्रीय सदस्य तथा सेती महाकाली इन्चार्ज ओम प्रकाश पुन, सेती महाकाली ब्युरो इन्चार्ज गौरा थामीलाई पक्राउ गरेको थियो। सर्वोच्च अदालतले जनकपुर उपमहानगरपालिकालाई बजेट नचलाउन अन्तरिम आदेश दिएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासले असार 10 गतेको बैठकबाट पारित गरेको बजेट सम्बन्धमा नियमित अत्यावश्यक सेवा बाहेक अन्य कुनै कुराका लागि विवादित बजेट खर्च नगरी छलफलको अवस्थासम्म यथास्थितिमा राख्न भनेको हो। उपमहानगरले गैर कानुनी तरिकाबाट गरेको नगरसभा खारेजीको मागसहित दायर रिट उप सुनवाई गर्दै सर्वोच्चले यस्तो आदेश जारी गरेको हो। साथै सर्वोच्चले दुवै पक्षलाई छलफलका लागि 19 गते उपस्थित हुन भनेको छ। नगरले गैर कानुनी रूपमा बजेट पारित गरेको भन्दै वडा सदस्य नाजिर हुसेनले रिट दायर गरेका थिए।
स्याङ्जाको पुतली बजारमा करदाता सेवा कार्यालय स्थापना भएको छ। जिल्ला समन्वय समितिको परिसरमा रहेको करदाता सेवा कार्यालयले बिहिबारबाट आफ्नो सेवा शुभारम्भ गरेको हो। स्याङ्जामा करदाताको संख्या धेरै रहेकाले पुतली बजारमा करदाता सेवा कार्यालय स्थापना गरिएको आन्तरिक राजस्व कार्यालय पोखराले जनाएको छ। करदाता सेवा कार्यालयबाट नयाँ प्यान नम्बर, प्यान नवीकरण र कर चुक्ता लिन सकिनेछ। जिल्लाभित्र करिब 15,000 करदाता रहेको करदाता सेवा कार्यालयले अनुमान गरेको छ। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र स्याङ्जाले व्यावसायिक किसानहरूलाई विभिन्न उपकरण उपलब्ध गराएको छ। केन्द्रले 70% अनुदानमा किसानलाई भैँसीको गोबर फाल्ने हेलबारो, दूध दुहुने मिल्किङ मेसिन लगायतका सामग्री उपलब्ध गराएको हो। सामग्री वितरण गर्दै गण्डकी प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापाले कृषि र पशुपालनलाई प्रदेश सरकारले सदैव प्रोत्साहित गर्ने बताए। 17 किसानलाई 20 थान हेलबारो, 3 थान मिल्किङ मेसिन उपलब्ध गराइएको हो। त्यस्तै एक संस्थालाई दुध तताएर बेच्ने पास्चुलाइजर मेसिन, 2 संस्थालाई कुखुराको भुत्ला फाल्ने पोल्ट्री डस्टिङ मेसिन, 1 संस्थालाई एलाइजर मेसिन फुल सेट प्रदान गरिएको छ। विज्ञ केन्द्रले 8,12,000 बराबरका सामग्री किसानलाई वितरण गरेको हो। त्यस्तै बङ्गुर मरेर क्षति पुगेका सन्तोष पाण्डे इन्द्रणी बङ्गुर फार्म र मिलिजुली बङ्गुर फार्मलाई 50,000 अनुदान पनि उपलब्ध गराइएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपाल क्रिकेट सङ्घ क्यानले एक साताभित्र राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकका लागि दरखास्त आह्वान गर्ने भएको छ। क्यानको कार्य सम्पादन समितिको बैठकले रिक्त मुख्य प्रशिक्षक पदका लागि एक साताभित्र दरखास्त आह्वान गर्ने निर्णय गरेको हो। क्यानले पहिलो पटक खुला प्रतिस्पर्धाबाट राष्ट्रिय टिमको प्रशिक्षक छनौट गर्न लागेको हो। भारतीय प्रशिक्षक उमेश पटवालले राजीनामा दिएपछि लामो समयबाट नेपाली टिम प्रशिक्षक विहीन रहेको बैठकले 7 प्रदेशका लागि 7 प्रशिक्षकको लागि समेत दरखास्त आह्वान गर्ने भएको छ। बैठकले आइसिसीसँग छलफल गरेर मुख्य प्रशिक्षक सहित महाप्रबन्धक, वित्तीय प्रबन्धक र व्यवस्थापकका लागि दरखास्त आह्वान गर्ने निर्णय गरेको हो। केही केन्द्रीय सदस्य जयन्ती भट्टको संयोजकत्वमा महिला क्रिकेट विकास समिति गठन गर्ने निर्णय पनि क्यानले गरेको छ। देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्नपछि देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुनेछ। प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी प्रदेश र प्रदेश 5 धेरै जसो स्थानमा र कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:20 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avinews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।